सबैजनालाई नमस्कार। आज हामी तनहुँ जिल्लाको ऐतिहासिक स्थल तनहुँ सुन्दरबारतिर जाँदैछौँ। अहिले हामी पृथ्वीराज मार्ग हाइवेमा छौँ र पृथ्वीराज मार्गमा रहेको काशी कुवा भन्ने ठाउँबाट देब्रे र सानो बाटो रहेको छ। त्यही बाटोलाई पछ्याउँदै तनु सुन्दरबार पुग्ने कोसिस गर्दैछौँ। सिधा काठमाडौँतर्फ नभइकन देब्रे साइडतिर एउटा सानो बाटो रहेको छ, त्यहाँबाट अगाडि बढ्नु। यस ठाउँबाट हामी बायाँतर्फ लाग्नु पर्ने छ। यसरी पृथ्वीको राजमार्ग छोडेपछि थोरै मात्र कच्ची सडक यात्रापछि हामी बिच सडकतिर अगाडि बढ्छौँ र यो पृथ्वी राजमार्गबाट छुटेपछि 7-8 किलोमिटरको दूरीमा रहेको छ। बाटो धेरैजसो कालो पत्रे भएको छ र कालो पत्रे हुने क्रम अझै पनि जारी रहेको छ। I don't know.
आन्तरिक पर्यटकहरू, यो चौतारा हेर्नको लागि दिन प्रतिदिन यहाँ भिडभाड बढ्दै गइरहेको छ। मान्छेहरू यहाँ आएर टिकटक बनाउने, फोटो खिच्ने कार्यहरू गरिरहेका छन् र यस ठाउँबाट दायाँ बायाँमा राम्रो दृश्य पनि देख्न सकिन्छ। तर हामी भने माथि दरबारको अवलोकन गर्ने भनेर यस ठाउँमा नरोकिकन सिधा अगाडि बढ्दैछौँ। यात्रा लागेको नदेखिन यस ठाउँको अवलोकन गर्नको लागि पञ्चमीमा आइपुगेका छौँ। यसरी चौतारालाई संरक्षण गरेर यहाँ रोडहरू बिच गरिएका छन्। त्यही हेर्नको लागि यहाँ मान्छेको भिड बढिरहेको छ। बाटो यहाँसम्म मात्र बिच भएको रहेछ। तपाईँ बोल्नु देख्नुहुन्छ, यता भगवती पानी जाने बाटो देखाइरहेको छ र यता सिधा माथि हामी धनुषको दरबारतिर जाँदैछौँ। पानी परेको हुनाले बाटो चिप्लो रहेको छ। केही साथीहरू अगाडि गइरहेको रहेछ। यहाँसम्म अटो पनि आइरहेको हामी देख्न सक्छौँ, तर बाटो अलि असिलो भएको हुनाले अटो यहाँबाट अगाडि
पानीले गर्दाखेरि बाटो अलिकति चिप्लो भएको हुनाले अटो यहाँसम्म मात्रै आएको छ। केही साथीहरू बाटो चिप्लो स्कुटर फर्काएर राख्नुभएको छ, हिँडेर जानुको लागि पनि यहाँबाट अलि बाटो चिप्लो छ, बिस्तारै हामी डाँडाको माथितिर आइपुगेका छौँ। यहाँबाट अति नै सुन्दर भ्यू देख्न सकिन्छ। अझ आज बादल लागेको हुनाले यहाँ हिमालहरू देख्न सकिरहेको छैन। यदि बादल नभएको दिनमा हो भने यहाँबाट निकै नै धेरै हिम श्रृङ्खलाहरू प्रष्ट रूपमा देख्न सकिन्छ, जसले गर्दा अझै मनमोहक बनाउन सक्दछ। तपाईँ गाउँहरू जान सक्नुहुन्छ। तनहुँसुरबाट उत्तर पूर्वतर्फ रहेको दृश्य हो। यहाँनिर एउटा सामुदायिक घर र पसल पनि देख्न सक्नुहुन्छ। यहाँ तनसु भ्रमण गर्ने केही व्यक्तिहरूको फोटो पनि यहाँ राखिएको छ। यहाँ तनसु पर्यटकीय सम्पदा नक्सा भनेर एउटा बोर्ड राखिएको छ। यस बोर्डमा
हेरेर जान सक्यो भने, यो नक्सा हेरेर जान सक्यो भने, यहाँ भएका सम्पूर्ण ऐतिहासिक पुरातात्विक सम्पदाहरूको भ्रमण गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। मेरो म आजभन्दा धेरै वर्ष अगाडि 2040 सालतिर यस ठाउँको अवलोकन गर्ने अवसर पाएको थिएँ। त्यति बेलाका संरचनाहरू अहिले धेरै नै अलोप भइसकेको मैले पाइरहेको छु। यहाँ एउटा हावाबाट बिजुली निकाल्ने, यहाँ एउटा मन्दिर रहेको छ। यो खड्गकालिका मन्दिर हो र यसलाई अहिले जीर्णोद्धार गरेर राखिएको छ। यो पुरानो मन्दिरलाई त्यही ढाँचामा यसलाई पुनर्निर्माण गरिएको छ र तर यहाँ मन्दिरको ढोका भने बन्द रहेको छ। हामी यहाँपट्टि माथिपट्टि उक्लिनलाई यहाँ एउटा भर्याङ देख्छौँ र त्यो भर्याङबाट माथि गएर पनि म तपाईँहरूलाई देखाउँछु। यहाँ यसरी एउटा ढोकामा यहाँ ताला लगाइएको छ र यहाँ माथि एउटा बोर्ड पनि हामी देख्न सक्छौँ, तनुसुर दरबारको भग्नावशेष भनेर लेखिएको छ। तनुसुर दरबारको भग्नावशेष भनेर लेखिएको छ, यसलाई यहाँ पुनर्निर्माण गरिएको छ। पहिला पुरानो दरबार रहेको थियो, म 2040 सालतिर पर्नु जाँदाखेरि त्यसैलाई यहाँ अलि पुनर्निर्माण गरेर नयाँ बनाएको रहेछ र यसमा ढोका लगाएको छ। पहिला आउँदाखेरि धेरै नै हात हतियारहरू भण्डारण भएर राखिएको थियो यस भवनमा। खोडाहरू, बन्दुकहरू, त्रिशुल जस्ता थुप्रै भाला युद्धका सामानहरू यहाँभित्र भण्डारण गरेर राखिएको अवस्था थियो। ती सामानहरू के कति अवस्थाको छ सकिएन। यहाँ एउटा सूचना बोर्ड पनि रहेको छ। हामी अब यो तोप भएको ठाउँतिर जाँदैछौँ। तोप कता हो यतै छ जस्तो लागेको थियो पहिले सानोमा आउँदाखेरि। यहाँ घुप पनि छ, यहाँ पोखरी होला पहिला। तोप अलि यतै छेउमा छ। ए पुलिमारङ गैरसुवारा
हामी अब यस धनुषु दरबारमा रहेको एउटा प्रत्यक्ष महत्त्वको चीज रहेको छ। यहाँ एउटा तोप रहेको छ। हामी तोप भएको क्षेत्रतिर जाँदै छौँ। फेरि बल्ल त भोकमा आइपुग्यो। तामाको रहेको छ अब त देखियो है नि ठुलो यो दुईटा धनुष। दुईटा डाँडाको बिचमा अवस्थित थियो र अहिले पनि त्यस ठाउँमा यो तोप हामी पाउन सक्छौँ। तर यो तोप तामाको भए पनि यसलाई विगत लामो समयदेखि संरक्षण नहुँदाखेरि यो खिया लागेर अलिकति तोपको आकारमा कमी हुँदै गइरहेको हामी महसुस गर्न सक्छौँ। तसर्थ यसलाई संरक्षण गर्नुको लागि अति नै आवश्यक रहेको छ। तर यहाँ तारबार गरेर माथि पानीबाट जोग्नुको लागि ट्रसको पनि व्यवस्था भएको रहेछ र अझ त्योभन्दा पनि यसलाई सुरक्षित राख्न आजको दिनमा अति नै आवश्यक छ। शहीदका मूर्तिहरू देख्न सक्छौँ। यहाँ चारवटा शहीदको मूर्ति बनाएर राखिएको रहेछ र यसमा नामहरू पनि अलि मेटिसकेको हुनाले राम्रोसँग मैले यहाँ पढ्न सकिरहेको छैन। यस ठाउँमा हामी पहिला भ्रमण जाँदाखेरि एउटा पाठशाला राखेको थियो। यो 2008 सालमा राणाहरूको पतनपछि यहाँ यस ठाउँमा एउटा स्कुल सञ्चालन भएको थियो। मलाई त्यो नाम अहिले याद भएन र यहाँ कुनै पनि त्यस्तो बोर्डहरू सूचना बोर्डहरू यहाँ देखिएको छैन। मलाई लाग्छ यो विद्यालय हुनसक्छ 2008 सालमा स्थापना भएको र राणा शासनको अन्त्यको लागि यहाँका मानिसहरूले आफ्नो ज्यान आहुति दिएको हुनाले यहाँ शहीदको मूर्तिहरू राखिएको हुनुपर्छ जस्तो लाग्छ मलाई। यसै क्षेत्रका मान्छेहरूको मान्छेहरूले राणा शासनको विरुद्धमा लडेर प्रजातन्त्र ल्याएका थिए र यस ठाउँमा स्कुल पनि स्थापना भएको थियो। तसर्थ मेरो विचारमा यो
अब हामी सहित पार्कतिर अगाडि बढ्दैछौँ। यहाँ ढुङ्गाको सिँढीहरू बनाइएको छ भने रेलिङहरू पनि राखिएको अवस्था छ। अब सिधा माथि सहित पार्कतर्फ उक्लिँदैछौँ। यहाँबाट यहाँ सहित क्षेत्रमा प्रजातन्त्रको लागि सहित शहादत प्राप्त गर्नेहरूको यहाँ शालिकहरू निर्माण गरेर राखिएको छ। र यस ठाउँबाट चारैतर्फ राम्रो दृश्य अवलोकन पनि गर्न सकिन्छ। यहाँ शहीदहरूको विवरण चाहिँ राखिएको छ बोर्डहरू, तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ राम्रोसँग। शहीदको नाम, माता पिताको नाम, पतिको नाम र कहिले शहीद भएको, यसरी खुला र बोर्ड बनाएर यहाँ राखेको अवस्था छ। र यस पार्कभित्र शहीदको पूर्णकदको शालिक निर्माण गरेर राखेको अवस्था छ। तर यो पार्कमा अहिले हामी भित्र पस्न असमर्थ छौँ, किनभने यहाँ गेटमा चाबी लगाइएको छ। त्यही भएर हामी यो सायद शहीद दिवसको दिनमा मात्रै खुल्छ होला। त्यसर्थ हामी भित्र पस्न असमर्थ छ। पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नुभन्दा पहिले नेपालमा विभिन्न ससाना राज्य र जोडहरूमा विभाजन भएको पाइन्छ। त्यसै गरिकन गण्डक क्षेत्रमा 24 राज्यहरूको विस्तार भएको पाइन्छ भने पश्चिमतर्फ 22 राज्यहरूले राज्य गरेको इतिहासमा पाउन सकिन्छ। गण्डक क्षेत्रका 24 राज्यहरूमध्ये तनहुँसुरभन्दा दक्षिण भागतिर किसिङ, घिरिङ, पाल्पा यी क्षेत्रहरूमा मगर राज्यको मगरहरूले राज्य गरेको पाइन्छ। तर तनहुँसुरमा भने ठकुरेहरू, सेन वंशी राजाहरूले राजकाज गरेको पाइन्छ। सबभन्दा पहिला प्रेङ्गी सेनले तनहुँसुर दरबारमा राज्य गरेको इतिहासमा पाउन सकिन्छ। 1610 1628 18 वर्ष प्रेङ्गी सेनले राजकाज चलाएको हामी थाहा पाउन सक्छौँ इतिहासबाट। त्यसै गरिकन 1628 1687 हङ्गेर सेनले राज्य गरेका थिए। त्यसै गरिकन 1787 1710 तुला सेनले राज्य चलाएका थिए। 1710 1773 दामोदर सेनले राज्य चलाएको पाइन्छ भने 1773 1779 दिग्विजय सेनले राज्य गरेको पाइन्छ। त्यसै गरिकन 1779 1798 कामराज दत्त सेनले राज्य गरेको पाइन्छ भने 1798 1826 त्रिविक्रम सेनले राज्य गरेको इतिहासबाट पाउन सकिन्छ। त्यसै गरिकन 1826 1827 कमारी दत्त सेनले राज्य गरेको थिए र अन्त्यमा 1827 1839 हरकुमार दत्त सेनले राज्य चलाएका थिए र अन्त्यमा हरकुमार दत्तले आत्महत्या गरेपछि तनहुँसुर राजाको राजकीय इतिहास समाप्त भएको इतिहासबाट पाउन सकिन्छ।